लगातार 2 दिन 50 अङ्कभन्दा बढीले बढेको बजार आज तेस्रो कारोबार दिनमा किन 81 अन्तिम समयमा आएर गिरावट भयो? यो सायद धेरै लगानीकर्ताहरूलाई थाहा छ होला। यदि तपाईँलाई थाहा छैन भने आजको यो भिडियोमा हामी यस विषयवस्तुको बारेमा चर्चा गर्नेवाला छौँ। अनि त्यसैगरी बजारमा अझै पनि केही यस्ता कुराहरू रहेका छन् जसले बजारलाई आगामी यो पुस महिनाभरि नै नेगेटिभ अथवा बजारलाई चाहिँ एउटा साइडवेजको बाटोतिर लैजान पनि सक्ने कारणहरू रहेका छन्। त्यसको बारेमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि त्यसैगरी अर्को एउटा बजारको लागि अथवा बजार गिरावट गराउनको लागि अर्को एउटा ठुलो न्युज पनि रहेको छ, जुन सेयर बजारको खतराको रूपमा पनि हेरिएको छ। अनि अन्तर्राष्ट्रिय हामीले स्टक मार्केटहरूमा हेर्ने हो भने पनि त्यसले रियाक्ट चाहिँ अहिले गरिरहेको पाइएको पनि छ। त्यो के हो, त्यसले किन मार्केट घटाउँछ भन्ने विषयवस्तुको बारेमा हामीले आजको यो भिडियोमा त्यसलाई पनि उठान गर्नेछौँ। अनि अब गिरावट गराउने अथवा बजारलाई प्रभावित गराउने कुरासँगै हाम्रो नेपालको स्टक मार्केटलाई चाहिँ माथितिर लैजानको लागि पनि एउटा प्रेरित गर्ने अथवा त्यो गुड न्युज पनि आउनेवाला छ। त्यसको बारेमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि टेक्निकल्ली बजारको आज दिनभरिको अवस्था कस्तो रह्यो, आगामी दिनमा बजारको यात्रा कस्तो रहला, बजारको अबको सपोर्ट कतिमा रहेको छ। आज त बजार घट्यो है त, आज बजार घट्यो। अनि के भोलिको दिनदेखि पनि फेरि पनि बजारमा एउटा गिरावट आउने त होइन। 2 दिनमा 120 अङ्क जतिले प्लस भएको मार्केट फेरि पनि अबका दिनहरूमा घट्दै घट्दै त्यो जति पनि बढेको छ त्यो फेरि पनि उही रेन्जमा झर्ने त होइन लगायतका विषयवस्तुको बारेमा पनि चर्चा गर्नेछौँ। किनकि लगातार 2 दिन बढ्दै गर्दा धेरै लगानीकर्ताहरू अलिकति बढी नै हौसिएर अलिकति बढी नै एग्रेसिभ भएर सेयर खरिद गर्नुभएको पनि छ होला। अनि पक्कै पनि आजको मार्केट हेरेर उहाँहरूलाई चाहिँ अलिकति चिन्ता लागेको पनि हुनसक्छ। त्यस कारणले गर्दा यदि तपाईँ चिन्ता मान्नुभएको छ, बजारमा इन्ट्री गर्नुभएको थियो अनि आज आएर चाहिँ अलिकति लस होला जस्तो लागिरहेको छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। अनि यदि तपाईँले बजारमा इन्ट्री गर्नुभएको छैन, अहिलेसम्म इन्ट्री गर्नुभएको छैन, इन्ट्री कहिले गर्ने अनि लङ टर्मको लागि सेयर खरिद गरेर बस्नु भएको छ भने तपाईँहरूको लागि पनि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिदिनु होला अनि भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, आजको हामीले चाहिँ अब बजारको लागि अझै पनि प्रभाव पार्ने गुड न्युज ब्याड न्युजहरूको बारेमा त हामीले बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ। त्योभन्दा पहिला चाहिँ आज दिनभरिको बजारको अवस्थाको बारेमा जानकारी लिउँ। कुन कुन सब इन्डेक्सको अवस्था कस्तो रह्यो अनि समग्रमा मार्केटको अवस्था कस्तो रह्यो भन्ने विषयमा चाहिँ एउटा सामान्य चर्चा गरौँ है त। आज हामीले हेर्ने हो भने बजार 1972.15 को बिन्दुमा झरेको छ। 11.81 अङ्कको हामीले आज बजारमा चाहिँ एउटा गिरावट देख्न पाइयो, जुन हामीले अपेक्षा गरेअनुसार नै रहेको छ। हामीले हिजोकै भिडियोमा पनि छलफल गरेका थियौँ, मार्केटमा भोलि करेक्सन आउन सक्ने सम्भावना छ भनेर मैले हजुरहरूलाई चाहिँ जानकारी गराएको थिएँ। अनि फर्स्ट आवरमा मार्केटमा इन्ट्री नगर्नु होला, अन्तिममा केही प्रफिट बुक हुनसक्छ अनि त्यसले चाहिँ बजारलाई केही तलसम्म चाहिँ झार्न सक्ने सम्भावना रहन्छ भनेर भनेकै थिएँ। अब मैले त्यस्तो भन्दै गर्दा कतिपय साथीहरूले चाहिँ अब मलाई गाली पनि गर्नुभयो होला हैन, कतिपयले अब बजारको एउटा दुश्मन नै त होस् भन्ने किसिमका कुराहरू थिए कमेन्टमा है त। मैले त्यसलाई कुनै पनि नकारात्मक रूपले हेर्दिनँ, तपाईँहरूको कुरा पनि ठिकै हो, किनकि मार्केट इन्ट्री गर्नुभएको छ अनि मैले चाहिँ बजार घट्न सक्छ भनिदिँदै गर्दा तपाईँहरूको मनमा चाहिँ त्यो एउटा रिस स्वाभाविक पनि हो क्या, त्यसलाई मैले मान्छु। तर हामीले सधैँ भावनामा बगेर बजार 2 दिन बढेको छ अब बढ्छ भन्ने किसिमले भन्दैमा त्यसैको पछाडि लागेर चाहिँ इन्ट्री गर्ने होइन। इन्ट्री गर्ने पनि एउटा सही तरिका हुन्छ, सही समय हुन्छ हैन। त्यो सही समय चिनेर इन्ट्री गर्ने अनि सही समयमा एक्जिट लिन सकियो भने मात्रै हामीले चाहिँ सेयर बजारबाट राम्रो नाफा चाहिँ लिन सकिन्छ है त। किनकि यदि सेयर बजारबाट हामीले सहजै पैसा कमाउन सक्ने भए त मान्छे यत्रो धेरै दुःख किन गर्ने थिए त हैन। मान्छेले सेयर बजारमै लगानी गरेर बस्ने थिए होला हैन। बजारबाट पैसा कमाउन त्यति सहज छैन जति हामीले सोचिरहेका छौँ। त्यस कारणले गर्दा कतिपय कुराहरूमा चाहिँ हामीले डिसिजन लिने बेलामा चाहिँ अलिकति धैर्यता पनि देखाउन आवश्यक छ। अनि त्यो कुरा चाहिँ अब विगतको 2 कारोबार दिन हेर्दा धेरै लगानीकर्ताहरूले त्यो धैर्यता चाहिँ
सायद देखाउनु भएको छैन होला, धैर्यता गुमाउनु भएको छ होला, त्यो बुझ्छु म हैन। तर बिस्तारै बिस्तारै चाहिँ त्यसलाई कन्ट्रोल गर्दै चाहिँ जानुपर्ने हुन्छ है त। आजको मार्केट हेर्दा टोटल्ली तपाईँहरूले के देख्न सक्नुहुन्छ त, बजार आज पनि धेरै तलसम्म घट्न सकेन हैन। आज पनि लगभग 1960 भन्दा तल त मार्केट झर्नै सकेन। 1963 सम्म झरेको रहेछ। मार्केट ओपन भएको केही समयमा नै बजार घट्दै गर्दै 1962 को बिन्दुमा झर्यो। त्यस पछाडि लगत्तै रिकभर हुने किसिमको देखिएको थियो अनि त्यो फेरि पनि प्रफिट बुक भयो। अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा मार्केटमा अहिले सप्लाई चाहिँ अलिकति बेसी नै आइरहेको छ भनेर बुझ्न सकिन्छ। कहीँ न कहीँ 2000 तिरको बिन्दुमा चाहिँ बजारमा अलिकति ठुलो मात्रामा चाहिँ सप्लाई आइरहेको छ भनेर पनि हामीले देख्न सक्छौँ। अनि जति पटक मार्केट चाहिँ माथितिर बढ्न खोजिरहेको थियो हैन, हामीले सानो सानो वृद्धिहरू देख्न पाइयो, उतार चढावहरू एकदमै धेरै आए बजारमा आज। अनि जब मार्केट चाहिँ माथि माथि बढ्दै गइरहेको थियो त्यो समयमा चाहिँ मार्केटमा अनि सप्लाई आइदियो अनि त्यसले गर्दा चाहिँ मार्केटलाई थप तल चाहिँ झारेको छ है त। अनि लगभग हामीले चाहिँ बजारमा 1 बजेदेखि त एकहोरो गिरावट नै भएको देख्न पाइएको छ। अन्तिम समयमा मार्केटमा चाहिँ प्रफिट बुक भएको हो, किनकि लगानीकर्ताहरूले वेट गरिरहेका थिए। सुरुवाती समयमा उनीहरूले सेयर बिक्री गर्ने, प्रफिट बुक गर्ने त्यस्तो कुनै पनि मौका पाएनन्। तर जब बजार चाहिँ यो करिब 11:54 देखि एउटा सम्हालिने लयमा रहेको थियो अनि अलिकति माथिल्लो रेन्जमा पुगिसकेपछि उनीहरूले के गरे त, अनि मार्केट अलिकति ग्रिन भयो अनि बजार बढेसँगै लगातार 3 कारोबार दिन बढ्यो हैन। उनीहरूको पनि पोर्टफोलियो राम्रैले वृद्धि भएको थियो होला। राम्रै रिटर्न आएपछि अनि ट्रेडरहरूले चाहिँ आज केही प्रफिट बुक गरेको चाहिँ हामीले स्पष्ट देख्न पाइयो। अनि कतिपय ट्रेडरहरूले चाहिँ हिजो लगभग 2 बजे पछाडि नै हामीले प्रफिट बुक गरेको पनि देख्न चाहिँ पाएका थियौँ। त्यसको बारेमा मैले हजुरहरूलाई जानकारी गराएको थिएँ। अनि त्यस कारणले गर्दा भोलिको दिनमा पनि एउटा प्रफिट बुक चाहिँ हुन सक्छ है भन्ने किसिमको चाहिँ रहेको थियो। अनि त्यही अनुसार हामीले आजको बजारलाई चाहिँ देखिएको पनि छ। अनि अर्को एउटा, अब बजार घट्न त घट्यो तर त्यस्तो धेरै अङ्कले भने घटेको छैन। बजार 11 अङ्कले घटेको छ। यो गिरावट भनेको त्यस्तो ठुलो गिरावट होइन है त। अझै पनि हामीले सतर्कता अपनाउनु पर्ने धेरै कुराहरू रहेका छन्। त्यसलाई हामीले टेक्निकल एनालाइसिसको चाहिँ भिडियोमा केही समयमा चाहिँ समेट्नेछौँ। र अब त्यसै गरी आज 60 कम्पनीको मूल्य बढ्यो अनि 149 कम्पनीको घट्यो अनि त्यसै गरी 5 कम्पनीको चाहिँ अनचेन्ज, अर्थात् हिजो जुन मूल्यमा बन्द भएका थिए आज पनि त्यही मूल्यमा नै ती कम्पनीहरूको के भएको छ त, बन्द भएको छ कारोबार, अन्तिम कारोबार। र त्यसै गरी आज बजार घट्दै गर्दा पनि केही कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा हामीले हेर्ने हो भने CFCL यो एउटा फाइनेन्स कम्पनी हो। यसको 10% नै मूल्य वृद्धि भयो। अनि प्रभु लाइफको पनि आज 10% मूल्य वृद्धि भएको छ। अनि DLBS, KLBS अनि SHLB, WNLB, TPC अनि CMF1, साहस, अप्पर, तामाकोसी लगायतको आज हामीले सर्वाधिक मूल्यमा चाहिँ वृद्धि भएको देख्न पाइयो है त। अब यो अप्पर तामाकोसी लगभग 5% वृद्धि भएको छ। यो अलिकति हाई क्यापवाला कम्पनी हो अनि यो बढेपछि समग्रमा हाइड्रो पावर इन्डेक्स नै लिड गर्ने गर्दछ यो कम्पनीले भनेपछि आज हामीले हाइड्रो पावर इन्डेक्स पनि राम्रै वृद्धि भएको देख्न चाहिँ पाउनेवाला छौँ। त्यसलाई हामीले केही बेरमा हेरौँला। अनि यो अप्पर तामाकोसी चाहिँ यदि 5% बढ्छ भने मार्केटको लागि पनि यसले केही सपोर्ट चाहिँ गरेको हुन्छ, किनकि अलिकति हाई क्यापवाला कम्पनीमा पर्ने गर्दछ यो। अनि टप लोजर्स अर्थात् आज सर्वाधिक मूल्य घट्ने कम्पनीमा हेर्ने हो भने MSLV पहिलो नम्बरमा रहेको छ। 5.20% यसको सेयर मूल्यमा हामीले आज गिरावट देख्न सकिन्छ। दोस्रोमा अजोड इन्सुरेन्स छ, 4.06% यसको सेयर मूल्यमा घटेको छ। अनि SLBSL र नाडेप लघुवित्त अनि ओरिएन्टल होटलको पनि आज सेयर मूल्य चाहिँ 3.64% घटेको छ। र कारोबार रकममा हेर्ने हो भने नबिल बैंकको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज। अनि ऋणी हाइड्रो पावरको पनि 8 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। अप्पर तामाकोसीको 7 करोडको कारोबार हुँदा हिमालयन डिस्टिलरीको पनि 7 करोडको नै सेयर कारोबार भएको छ। अनि प्राइम कमर्सियल बैंकको पनि आज 5 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। यसबाहेक हामीले अन्य कम्पनीहरूमा हेर्ने हो भने NIC एसिया बैंकको 5 करोड अनि त्यसै गरी NRIC को आज 5 करोड, शिवम सिमेन्टको 4 करोड, HIDCL को 4 करोड अनि NTC को आज के भएको छ त 3 करोडमा चाहिँ कारोबार रकम सीमित चाहिँ भएको छ है त। अब हामीले सब इन्डेक्स वाइज आजको बजारमा हेर्ने हो भने हामीले करिब फाइनेन्स 0.24% बढेको छ, हाइड्रो पावर 0.71 बढेको छ भनेपछि सायद मेरो विचारमा लाग्छ अप्पर तामाकोसीले नै यो हाइड्रो पावरको सब इन्डेक्सलाई लिड गरेको छ।
हुन त यो बाहेक अन्य 20 कम्पनीको सेयर मूल्य पनि बढेको छ, तर त्यस्तो ठुलो पुँजी भएका कम्पनीहरू चाहिँ छैनन् के। त्यसमा एउटा साहस ठिकै हो हैन, साहसको पनि पुँजी ठिकै छ, तर अप्पर तामाकोसीको वृद्धिले चाहिँ आज हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ के गरेको छ त, उचालेको छ। अनि इन्भेस्टमेन्ट आज घटेको छ, हिजो धेरै अङ्कको हामीले वृद्धि देख्न पाइएको थियो। अनि लाइफमा पनि सामान्य वृद्धि भएको छ, म्युचुअल फन्ड र नन लाइफमा पनि आज हामीले सामान्य वृद्धि भएको चाहिँ देख्न पाउनेवाला छौँ। त्यसबाहेक अन्य सबै सब इन्डेक्समा हामीले आज गिरावट भएको देख्न पाइन्छ। अनि कमर्सियल ब्याङ्कहरूमा 2टा कम्पनी एलबिएल र पिसिबिएल बाहेक अन्य 23वटा कम्पनीको चाहिँ सेयर आज मूल्य चाहिँ घटेको छ है त। यो त थियो आजको सामान्य अवस्थाको बारेमा जानकारी, नेप्सेको समग्र अवस्थाको बारेमा जानकारी, र अब हामी टेक्निकल्ली मार्केटको अवस्थाको बारेमा चाहिँ छलफल गर्नेवाला छौँ। जसअनुसार हजुरहरूले देख्न सक्नुहुन्छ, यो बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्ने हो भने अप्पर ब्यान्डलाई अलरेडी मार्केटले टच गरेको छ। अनि अप्पर ब्यान्डमा यसरी टच गरिसकेपछि बजारमा एक किसिमले त्यसको केही दिनमा नै गिरावट आउने सम्भावना रहन्छ। अनि त्यो गिरावट भनेको चाहिँ त्यसको पहिलो टार्गेट भनेको चाहिँ जब अप्पर ब्यान्डबाट घट्छ नि, घटिसकेपछि मिडल ब्यान्डसम्म चाहिँ त्यो गिरावट चाहिँ कायम रहने गर्दछ है त। जसअनुसार अहिले हामीले मिडल ब्यान्डलाई चाहिँ करिब 1910 को आसपासमा देखिरहेका छौँ भनेपछि त्यो एरियासम्म चाहिँ बजार घट्न सक्ने सम्भावना रहन्छ। तर आगामी दिनमा बजारको यात्रा कस्तो रहन्छ, बजारले रेजिस्टेन्सलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहनेवाला छ। अनि अप्पर ब्यान्डलाई टच गर्छ भन्दैमा बजारमा चाहिँ गिरावट नै हुन्छ भन्ने त होइन है त। तर प्राय जसो हामीले अप्पर ब्यान्डलाई टच गरिसकेपछि त्यस पछाडि लगभग 1-2 दिनसम्म बढे तापनि तपाईँले यो लेभलमा हेर्नुभयो भने अप्पर ब्यान्डलाई टच गरेसँगै मार्केटमा एउटा गिरावट भयो है त। त्यस पछाडि मिडल ब्यान्डभन्दा केही तलसम्म झऱ्यो, अनि मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरिसकेपछि यो लेभलमा एउटा इन्ट्री गर्ने माहौल पनि बनेको थियो है त। अनि त्यस पछाडि यो लेभलबाट बढ्दै गएर यो लेभलमा के भयो त, अप्पर ब्यान्डलाई टच गरेपछि एउटा ठुलो करेक्सन लियो, अनि करेक्सन लिइसकेपछि पनि लगभग बढ्यो, तर त्यो वृद्धि चाहिँ कायम रहन सकेन। अनि लगातार घट्दै गर्दै यो लेभलभन्दा पनि तलसम्म चाहिँ मार्केट के भएको थियो त, झरेको थियो है त। अब त्यो इतिहास आगामी दिनमा पनि दोहोरिन सक्ने सम्भावना रहन्छ। अनि अर्को कुरो भनेको चाहिँ अब हामीले सपोर्ट रेजिस्टेन्स अनुसार चाहिँ हेर्ने हो भने अब एकचोटि यसको चाहिँ लोअर ब्यान्ड हेरौँ है त। सरी, लोअर ब्यान्ड हेर्ने हो भने चाहिँ अहिले 1834 को हाराहारीमा रहेको छ हैन, तर सपोर्ट चाहिँ अब त्योभन्दा अलिकति माथि नै रहेको छ मेरो विचारमा चाहिँ हेर्ने हो भने। सपोर्टको एरियाको रूपमा चाहिँ हामीले अब यो क्यान्डललाई पनि लिन त सकिन्थ्यो, तर यो बिचमा अलिकति ग्याप छ क्या। यो बिचमा जुन ग्याप छ नि, यो ग्यापलाई चाहिँ मार्केटले पुरा गर्न झर्न पनि सक्छ है त। यदि यो ग्यापलाई पुरा गर्छ भने त्यस पछाडि चाहिँ अनि बजार माथितिर जाँदै गर्छ भने बजारको यात्रा थप माथिसम्मको हुन सक्नेछ। तर मैले चाहिँ यदि बजार गिरावट हुन्छ भने बजार यो लेभलमा आएर चाहिँ अडिन सक्ने सम्भावना देखेको छु। मैले हिजो पनि भनेको छु, आज पनि भनेको छु। अनि बजार यदि घट्दै जान्छ भने मैले भोलिका दिनहरूमा पनि यो कुरालाई चाहिँ तपाईँहरूमा सेयर चाहिँ गर्दै जानेछु है त। मेरो टार्गेट भनेको चाहिँ यो एरियासम्म रहेको छ। यदि बजार आगामी दिनमा पनि गिरावट हुँदै जान्छ भने यो एरियासम्म चाहिँ घट्न सक्ने सम्भावना चाहिँ म आफूले देखेको छु। अब बजारले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो हैन, त्यो कुरा चाहिँ हामीले हेर्न बाँकी रहेको छ। र बजारको लागि स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ हामीले अब 2000 को लेभललाई चाहिँ देख्न सकिन्छ। 2000 मा एउटा मनोवैज्ञानिक लेभल पनि रहेको छ। अनि बजार योभन्दा अगाडि अनि हिजोको कारोबार दिनमा पनि त्यो लेभलसम्म पुगिसकेको हुनाले अब यो लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा हो। यदि आगामी दिनमा मार्केट चाहिँ यही एरियामा चाहिँ अब आज यो लेभलमा घट्यो, यो लेभलमा आयो हैन, भोलिका दिनहरूमा पनि यही एरियामा 2-4 दिन रहन्छ र अनि त्यस पछाडि ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा हामीले इन्ट्री गर्ने हो हैन। रेजिस्टेन्स ब्रेक गरिसकेपछि हामीले बढ्दो बजारमा चाहिँ इन्ट्री गर्नुपर्छ हैन। यदि आगामी दिनमा पनि यो रेजिस्टेन्सलाई ब्रेक दिन सकेन, रेजिस्टेन्ससम्म पुग्ने फर्किने मात्रै गर्छ भने त्यस्तो अवस्थामा के गर्ने त, चुप्प लागेर बस्ने। अनि जति बेला यो रेजिस्टेन्सलाई तोड्छ नि त्यस पछाडि चाहिँ हामीले सर्ट टर्मको लागि मार्केटमा चाहिँ इन्ट्री गर्न सकिन्छ है त। त्यो चाहिँ एउटा तपाईहरुले बुझ्नु होला। अनि अर्को कुरा भनेको चाहिँ अब यदि यो रेजिस्टेन्सलाई चाहिँ मार्केटले तोड्छ हैन, भोलिका दिनहरूमा तोड्छ भने अनि एक किसिमले चाहिँ हामीले बुलको सुरुवात भएको भनेर पनि मान्न सकिन्छ।
तत्कालको लागि मार्केट 2 कारोबार दिनमा धेरै अङ्कले बढ्यो, तर धेरै अङ्कले बढ्यो भन्नुको मतलब अझै पनि बजारमा बुलिश ट्रेन्डको सुरुवात भएको छ भनेर चाहिँ बुझ्न सकिँदैन। तर जब यो लेभललाई चाहिँ क्रस गर्छ त्यस पछाडि चाहिँ लगभग एउटा बियरिश चक्र रहेको छ बजारको, त्यो बियरिश चक्र चाहिँ लगभग बुलिशको सुरुवात हुन्छ कि भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। किनकि यो बिचमा मार्केट धेरै समय घुम्न पनि घुम्यो अनि अहिले यो लेभलमा केही दिनसम्म रहेर क्रस गर्छ भने अथवा भोलिकै दिनमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट दिन्छ भने बजारको आगामी यात्रा चाहिँ थप माथिसम्मको रहनेछ। अनि त्यस पछाडि हामीले बजारको यात्राको रूपमा चाहिँ लगभग 2022 सम्मको बिन्दुलाई चाहिँ देख्न सकिन्छ। पहिला यो लेभललाई रियाक्ट गरेको हेरौँ हैन, यो लेभललाई ब्रेकआउट दिइसकेपछि हामीले थप कुरा चाहिँ यदि भोलिका दिनमा ब्रेकआउट दियो भने पनि भोलिकै मार्केट अपडेटको भिडियोमा चाहिँ छलफल गर्नेछौँ त्यसको विषयमा। अब मार्केट बढ्दो अवस्थामा अथवा मार्केटले त्यो लेभललाई रेजिस्टेन्सलाई ब्रेकआउट दिएको खण्डमा त हामीले त्यो गर्ने भयो। अब बजार यदि भोलिको दिनदेखि घट्न सुरु भयो भने बजार कतिसम्म पुगेर अडिएला त त्यो विषयमा नै चर्चा गर्नु पर्यो। बजार घट्दै जान्छ भने तपाईहरुले अब इन्ट्री गर्ने होइन के, बजार घट्दै जान्छ भने इन्ट्री गर्ने होइन, कहिलेसम्म घट्छ घट्न दिने। अनि जब मेरो विचारमा चाहिँ यो एरियातिर आयो भने हामीले इन्ट्री गर्न चाहिँ सकिन्छ है भन्ने कुरा चाहिँ मलाई चाहिँ लागेको छ। किनकि अब यो एरिया आजको भोलि नै आउने होइन। जसरी 50-50 अङ्कले मार्केट बढ्यो त्यसै गरी 50-50 अङ्कले 2 दिनमा घटेर त्यो एरियामा आउने पनि होइन हैन। मार्केटमा 20-25 अथवा 10-15 अङ्कको गिरावट हुँदै झर्छ हैन। यदि बजार झर्ने हो भने र बढ्ने हो भने पनि त्यही 15-20-25 अङ्कको हामीले वृद्धि देख्न पाउनेवाला छौँ। किनकि अब त्यो एउटा चाहिँ लगानीकर्ताहरूमा उत्साह भएको कारणले गर्दा 2 दिन धेरै अङ्कले बढ्यो भन्दैमा चाहिँ हामी बढी एग्रेसिभ हुन आवश्यक छैन। यदि बजार घट्दै जान्छ भने अहिलेको अवस्थामा तपाईहरुले चाहिँ अझै पनि मार्केट बुलिश ट्रेन्डमा प्रवेश गरिसकेको छैन, अझै पनि बजार चाहिँ बढ्ने आधार टेक्निकल्ली छैन भनेर बुझ्नुपर्छ। यदि हो ठिक छ रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिन्छ भने अनि त्यस पछाडि चाहिँ तपाईहरु ट्रेडको लागि चाहिँ त्यही अनुसारका कम्पनीहरुमा इन्ट्री गर्न सक्ने अवस्था चाहिँ रहनेछ। अनि अर्को कुरो भनेको अब अहिले खास गरी हामीले अन्य इन्डिकेटरहरुमा हेर्छौं भने तपाईले स्टोकेस्टिक आरएसआई को अवस्था हेर्नुहुन्छ भने लगभग रेड जोनकै एरियामा छ है त। यसमा चाहिँ लगभग मेरो विचारमा अब सेल सिग्नल चाहिँ जेनेरेट हुने अवस्था छ भनेपछि तत्कालै यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ कि गर्दैन त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण देखिएको छ। किनकि तपाईले यो स्टोकेस्टिक आरएसआई हेर्नुहुन्छ भने अलिकति माथिल्लो रेन्जमा नै छ नि त। यो लेभलमा पुगिसकेपछि यो रेड जोनको एरियामा पुगिसकेपछि अनि सेल सिग्नल चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ स्पष्ट। भनेपछि यसमा पनि कुनै न कुनै बेला सेल सिग्नल चाहिँ आउनेवाला छ है त। एउटा कुरा त्यो भयो। अब अर्को कुरो भयो हामीले आरएसआईकै लेभल हेर्छौं भने पनि आरएसआईको लेभल त अहिले त्यस्तो धेरै माथि त गएको छैन होला हैन। आरएसआईको लेभल त्यस्तो धेरै माथि गएको छैन, लगभग 62 को हाराहारीमा छ। अनि योबाट माथि गएको खण्डमा पनि त्यस्तो धेरै माथिसम्म जान सक्ने ठाउँ छैन। अनि आरएसआई चाहिँ आज पनि लगभग गिरावट चाहिँ भएको छ हैन। आरएसआई लगभग माथिल्लै रेन्जमा चलिरहेको छ। भनेपछि यदि बढ्यो भने पनि त्यस्तो धेरै बढ्ने ठाउँ चाहिँ छैन कि मार्केट भन्ने जस्तो चाहिँ आरएसआईबाट देखिएको छ। अनि अन्य इन्डिकेटरमा हेर्ने हो भने एमएससीडी पोजिटिभ थियो हिजोको दिनमा। एमएससीडीमा हिजोमा चाहिँ हामीले बाई सिग्नल जेनेरेट भएको पनि देख्न पाएका थियौँ। अनि आज पनि त्यो चाहिँ लगभग बाई सिग्नल भ्यालिड नै छ है त। बाई सिग्नल चाहिँ एमएससीडीमा हामीले देख्न सकिन्छ। अनि एमएससीडीमा बाई सिग्नल रहँदै पनि बजारमा अझै पनि 1-2 दिन करेक्सन आउन सक्ने सम्भावना रहन्छ के। एमएससीडीमा बाई सिग्नल छ भन्दैमा सधैँभरि मार्केट चाहिँ बढ्नुपर्छ भन्ने हुँदैन है त। कतिपय अवस्थामा एमएससीडीमा बाई सिग्नल रहँदै पनि एमएससीडीको हिस्टोग्रामहरू माथितिर जाँदै गर्दा पनि के हुन्छ त मार्केटमा चाहिँ एउटा करेक्सन आइरहेको हुन्छ के। त्यो कुरा हामीले हेर्नको लागि धेरै अगाडि जानु पर्दैन। तपाईहरुले चाहिँ यही लेभलमा हेर्नुभयो भने पनि लगभग ल हेर्नुस् धेरै टाढा पुग्नु नै पर्दैन नि हैन। सबै कुरा यही छ त। तपाईले यो एरियामा तपाईले बाई सिग्नल, हाम्रो लागि बाई सिग्नल आएको त यो एरिया हो नि त हैन। अर्थात् यो क्यान्डल हो, यो क्यान्डलमा बाई सिग्नल आयो। हाम्रो पनि हिजोको अवस्था त्यस्तै छ। हिजो बाई सिग्नल देखाएको हो, हिजो धेरै अङ्कले बढ्यो, यो लेभलमा पनि धेरै अङ्कले मार्केट बढेको छ। अनि बाई सिग्नल पनि तपाईले देख्न सक्नुहुन्छ यो क्यान्डलमा आएको छ। अनि त्यसको भोलिपल्टदेखि मार्केटमा एउटा गिरावट भयो हैन। यो त गिरावट भएको हो नि त, तपाईले मान्नुहुन्छ नि त यसलाई त। यो त गिरावट भएको मार्केट हैन। यो जब मार्केट गिरावट भयो अनि यसरी गिरावट हुँदै गर्दा एमएससीडीमा तपाईहरुले चाहिँ के देख्न सक्नुहुन्छ त पोजिटिभ नै देख्न सक्नुहुन्छ के। एमएससीडी पोजिटिभ नै छ है त। यो क्यान्डलमा बाई सिग्नल आयो, यसमा करेक्सन देखियो,
यसमा पनि करेक्सन देखियो। तर तपाईँले एमएसिडीको हिस्टोग्राम हेर्नुहुन्छ भने एमएसिडीमा ल हेर्नुहोस्, यो क्यान्डलमा बाई आएकोमा, त्यस पछाडि भोलिपल्ट करेक्सन भएकोमा पनि, पर्सिपल्ट भएकोमा पनि, त्यस पछाडि लगातार तपाईँले बाई सिग्नल नै जेनेरेट भएको चाहिँ देख्न पाउनुहुनेछ है त। त्यस कारणले गर्दा एमएसिडीमा बाई छ भन्नुको मतलब मार्केटमा एउटा करेक्सन आउन भन्ने चाहिँ होइन कि मार्केटमा करेक्सन आउनुपर्छ। मार्केट यसरी बढेको छ भनेपछि मार्केटमा करेक्सन आउन सक्ने सम्भावना हुन्छ। अनि आगामी दिनमा पनि यदि मार्केट यसरी नै यो लेभलबाट केही तल आएर बढ्छ भने पनि त्यो अवस्थामा के हुनेछ, बजार थप स्ट्रङ हुनेछ के, किनकि यसरी सिधै माथि गएको बजार हैन त्यस्तो बढी टिकाउट चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले यही एरियामा हेर्नुभयो भने पनि ठ्याक्कै हेर्नुहोस् त कस्तो नमजाले बढेको छ हैन, तीव्र रूपले बढेको छ। तर जति बढ्यो लगभग त्योभन्दा केही माथिरसम्म चाहिँ घटिरहेको छ। अनि घट्ने बेलामा चाहिँ त्योभन्दा पहिला जुन एउटा रेजिस्टेन्सलाई तोड्यो, यो लेभलमा हामीले रेजिस्टेन्स थियो नि त, एकछिन है त साथीहरू, त्योभन्दा पहिला यो एउटा जुन रेजिस्टेन्स थियो नि हैन, यो रेजिस्टेन्स हो नि त, लगभग यो नभए पनि यही त हो नि, लगभग यो रेजिस्टेन्सको लेभलमा आएर चाहिँ फर्किएको छ है त। रेजिस्टेन्सको लेभलमा आएर फेरि माथितिर फर्किएको छ। अनि अब यसैको आधारमा पनि हामीले यहाँनिर हेर्ने हो भने प्रकृति लगभग उस्तै नै हुन सक्ने सम्भावना छ के हैन। लगभग यो बिन्दु पनि लगभग सेम ठाउँमै छ हैन। अनि हाम्रो एउटा रेजिस्टेन्स भनेको यो पनि त हो भनेपछि यदि आगामी दिनमा घट्दै 1880-85 सम्म झर्न सक्ने सम्भावना पनि हुन्छ है त। अझै पनि मार्केटमा टाइम छ, किनकि मार्केटलाई अझै पनि घटाउन सक्ने कुराहरू रहेका छन्। के रहेका छन् भने अहिले अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले हेर्नुहुन्छ भने हामीले इन्डियाकै स्टक मार्केट पनि आज हिजो लगभग 2-4 दिनदेखि चाहिँ केही अङ्क घटेको देख्न पाएका छौँ। त्यो के कारणले गर्दा भएको छ भने कोभिडको नयाँ भेरिएन्टको कारणले गर्दा चाहिँ अन्तर्राष्ट्रिय स्टक मार्केटहरू पनि हामीले गिरावट भएको देख्न पाइएको छ। त्यस कारणले गर्दा अब यदि कोभिड नेपालमा पनि देखा पर्छ भने अहिलेसम्म त खासै त्यस्तो असर देखा परेको छैन, तर चाइनामा, जापानमा जुन हिसाबले वृद्धि भएको छ त्यसलाई चाहिँ सायदै हामीले रोक्न सक्छौँ होला हैन। त्यो इन्डियामा देखिने बित्तिकै अब इन्डिया र हाम्रो त खुल्ला सिमाना हो भनेपछि त्यो सहजै नेपालमा पनि प्रवेश हुन्छ के भनेपछि अब कोभिड आयो भने सुरुवाती समयमा चाहिँ के हुनेछ त, अब गिरावट चाहिँ हुन सक्ने सम्भावना रहन्छ मार्केट है त। तर धेरै हदसम्म गिरावट नहोला, त्यो छुट्टै कुरा भयो। तर त्यसले पनि मार्केटलाई केही हदसम्म असर गरेको हुन्छ। यदि अब लकडाउनमै जाने भयो हैन, अब पुरै ठप्प नै भयो, अब अघिल्लो पटक लकडाउनमै मार्केट बढेको भन्ने कुरा त त्यो छुट्टै नै भइहाल्यो हैन। त्यस्तो ठुलो लकडाउन त नहोला, तर मान्छेहरूमा चाहिँ एक हिसाबले हेर्ने हो भने लगानीकर्ताहरू पनि अलिकति त्रसित चाहिँ हुनेछन् के हैन। त्यो एउटा इफेक्ट चाहिँ पर्न सक्छ मार्केटमा। अनि अर्को कुरा भनेको चाहिँ अब के रहेको छ भने अझै पनि ब्याङ्कको ब्याज दर चाहिँ के भएको छ त, हाईमै छ हैन। ब्याङ्कको ब्याज दर हाईमै छ। अर्थमन्त्री आएसँगै ब्याङ्कको ब्याज दर चाहिँ घट्ने एउटा लगानीकर्ताहरूले अपेक्षा गरेका छन् हैन। अनि अहिले यो पुसको महिना भनेको अलिकति असार पछाडि हैन, असारको महिना पछाडि चाहिँ हाम्रो लागि अर्को महत्त्वपूर्ण महिनाको रूपमा पनि हामीले हेर्न सकिन्छ। लोन सेटलमेन्ट लगायतका कुराहरूलाई लिएर चाहिँ यो महिनालाई अलिकति महत्त्वपूर्ण हिसाबले पनि हामीले हेर्ने गरिन्छ भनेपछि अब यसको लगभग 25 गतेसम्म हैन, यो पुसको 25 गतेसम्म चाहिँ अलिकति अवस्था क्रिटिकल हुन पनि सक्छ है त। मार्केटमा त्यस्तो धेरै उतार चढाव नदेखिने, मार्केट थोरै अङ्कले घट्ने अथवा थोरै अङ्कले बढ्ने उस्तै रेन्जतिर चल्न सक्ने अथवा बजारमा एक हिसाबले गिरावट नै हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसकारणले गर्दा पनि 25 गतेसम्म हामीले अब यदि आगामी दिनमा बजारमा राम्रै वृद्धि देखियो भने त्यो एरियामा चाहिँ हामीले बाई गर्ने अवस्था आयो भने बाई गरौँला। मैले अघि नै पनि भनिहालेँ, रेजिस्टेन्स जब ब्रेक हुन्छ त्यस पछाडि चाहिँ हामीले थप माथिसम्मको एउटा टार्गेट राखेर ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूलाई भने नि। त्यही अनुसार तपाईँहरूले त्यस्तै किसिमका प्रकृतिका कम्पनी हेरेर चाहिँ इन्ट्री गर्नु पर्यो हैन। यदि होइन ठिक छ, आगामी दिनमा मार्केट यही एरियातिरै चल्छ अनि थोरै गिरावट हुँदै चल्छ, थोरै गिरावट हुँदै थोरै बढ्दै गर्छ भने त्यस्तो अवस्थामा के गर्ने त, हामीले यसको लगभग 25 सम्म चाहिँ यत्तिकै बस्ने। अनि त्यस पछाडि चाहिँ लगभग अब आगामी महिनामा चाहिँ ब्याङ्कको ब्याज दर घट्ने सम्भावना चाहिँ एकदमै
ठुलो देखिएको छ भनेपछि मार्केटमा चाहिँ हामीले त्यस पछाडि एउटा इन्ट्री लिन सकिने अवस्था चाहिँ आउन सक्छ है त। किनकि ब्याङ्कको ब्याजदर घट्नु भनेको सेयर बजारको लागि चाहिँ अब त्योभन्दा ठुलो चाड अरू केही हुन्छ जस्तो मलाई लाग्दैन। किनकि बजार र ब्याजदरमा चाहिँ जहिले पनि हेर्ने हो भने बजार बढेको बेलामा ब्याजदर घटिरहेको हामीले देख्न सकिन्छ अनि ब्याजदर बढेको बेलामा चाहिँ बजार घटिरहेको देख्न सकिन्छ। जब ब्याजदरको बियरिस ट्रेन्ड सुरु हुन्छ अनि बजारको बुलिस ट्रेन्ड चाहिँ त्यो एरियाबाट सुरु हुने चाहिँ हामीले सहजैसँग अनुमान लगाउन सकिन्छ। त्यसकारणले गर्दा पनि अब आगामी महिनादेखि चाहिँ मार्केटमा एउटा सकारात्मक माहौल आउन सक्ने सम्भावना छ हैन। एउटा गुड न्युज त्यो भयो हैन। ब्याड न्युज हेर्ने हो भने कोरोनाको कारणले गर्दा जब बाहिरको स्टक मार्केटहरू चाहिँ अलिकति गिरावट भइरहेको छ, यदि नेपालमा पनि देखा पर्छ भने त्यसले गर्दा केही त्रसित भएर अलिकति लगानीकर्ताहरू चाहिँ प्यानिक भएर त्यसको असर चाहिँ मार्केटमा पनि पर्न सक्ने एउटा सम्भावना पनि रहनेछ। अब त्यो स्टक मार्केट हो अनि यस्ता घटनाक्रमहरू चाहिँ आइ नै रहन्छन्। ती कुराहरूलाई छोडेर अब हाम्रो लागि अहिले चाहिएको भनेको चाहिँ ब्याङ्किङ प्रणालीमा तरलता हो अनि देशको समग्र अर्थतन्त्रको अवस्था हो हैन। त्यस्तो अर्थतन्त्रलाई नै धक्का पुर्याउने किसिमले अब कोरोना त नआउला हैन, त्यो एउटा आश गर्न सकिन्छ। तर बिस्तारै बजार चाहिँ सकारात्मक होला अनि अब मार्केट चाहिँ भोलिका दिनहरूमा घट्छ भने पनि तपाईहरु चाहिँ त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था चाहिँ रहने छैन। किनकि 120 अङ्कले घटेको बजार अब 50-60 अङ्क नै घट्छ गिरावट हुन्छ भने पनि तपाईहरु ढुक्क भएर बस्नुहोस्। अनि जति पनि साथीहरु ट्रेडको लागि अथवा लङ टर्मको लागि हिजो अस्तिका दिनहरूमा इन्ट्री गर्नु भएको छ भने तपाईहरुले पनि अब आगामी महिनासम्म चाहिँ होल्ड गरिदिनु होला भन्न चाहन्छु। यदि तपाई सर्ट टर्ममै इन्ट्री गर्नु भएको थियो भने पनि तपाईले आगामी मन्थसम्म होल्ड गर्नुस् भन्छु म चाहिँ। किनकि अब बैंकको ब्याज दर हेरेर अनि बैंकको ब्याज दर घट्ने बित्तिकै मार्केटले रियाक्ट चाहिँ गर्न सक्नेछ, गर्नेवाला छ हैन। त्यसकारणले गर्दा पनि अब अहिलेको अवस्थामा घाटैमा सेयर बेच्नुस् भन्न मैले सक्दिनँ हैन। घाटामै भए पनि ट्रेडको लागि नै किनेको भए पनि तपाईले चाहिँ होल्ड नै गर्नुस् भन्छु म चाहिँ है त। र अब नयाँ इन्ट्रीको लागि हो भने मैले अघि नै पनि भनिहालेँ, अब त्यही अनुसारको रणनीति चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ। अनि अब तपाईहरुलाई चाहिँ के लाग्छ भोलिको मार्केट हेरेर तपाईहरुले कस्तो रणनीति गराउँदा राम्रो होला हैन, त्यो विषयमा तपाईहरुको आफ्नो विचार चाहिँ कमेन्टमा